यहाँ युवाहरू बिग्रेको छ कोटतिर तोपले, युवतीहरू बिग्रेको छ नचाहिँदो शोकले, वृद्धाहरू भोट दिन्छन् भत्ताको लोभले, देश साक्ने होइन कपाक्नेलाई नै भोट्दै। What's up guys, welcome back to my next episode and आज पनि म रिएक्सन भिडियो लिएर आएको छु। सो गाइज नयाँ भिडियो आयो, त्यही पनि मिस्टर डीको हेर्नुहोस् होइन, दामी छ दामी। हुन त मिस्टर डी पहिलेदेखि बबाल सिङ्गर हो, सो शब्दहरू पनि अब पहिला जस्तो भयो भने अहिले त बबाल छ होइन, पहिला नि जस्तो भए पनि भन्नाले नराम्रो भनेको होइन, फेरि बबाल नै हुन्छ। सो अहिले त झनै बबाल छ। सो गाइज हेर्नुपर्छ कस्तो छ के छ भनेर सब बुझौँ, अनि म नबुझेको कुरा म पनि भनिदिन्छु। सो जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, पुरानो सब्सक्राइबरहरूलाई त अब मेरो मनदेखि नै माया छ होइन। सो अब गफ के धेरै हान्ने, फेरि गफाडी भन्नुलाई, त्यही भएर गइदिउँ त। यहाँ पढे लेखेर झन् भविष्य छाडा पार्दै, सपना सात समुद्र टाढा सार्दै, कसरी हुन्छ देश विकास जब नेपालको इन्जिनियर छ विदेश विदेशमा फाँडा माझ्दै, युरोप जानेलाई फुलमाला, खाडी जानेलाई कसले के सोध्छ, 10 वर्ष दुःख गरी आयो विदेशबाट, यहाँ कसैको सामान त कसैको बुढी हराएर बेजोग छ, अरूको मान्छे उडाउने खालको हुन्छ, हाम्रो त सामानै उडाउने खालको। कस्तो बवाल सिन आएको बे सुरमै, भिटेन्द्र दुर्गेश थापाको गानामा भल्गर वर्ड युज भयो भनेर थुन्द्या थियो नि, त्यही उसलाई लिएर यहाँ जोडिदिनु भएको छ, सही हो यो चाहिँ। अनि हुनु नि हो यार, होइन अब केही कलाकारलाई केही भन्यो, केही अब मनको उस गर्यो भन्दैमा होइन, गर्नेलाई केही बाल छैन, भन्नेलाई चाहिँ अब थुनिदिने त्यस्तो, यो चाहिँ नेपालको सरकार मलाई पनि मन पर्दैन होइन। आर्ट भनेको आर्ट हो नि त, अनि माइन्ड गर्नुहुन्न नि त, अब दिन अब छाडा बोल्यो भन्दैमा जेलमा घोसिदिने, उहाँ कत्रा कत्रा के गरेकोलाई त केही भएको छैन, अनि बोल्यो भने यो चाहिँ सही लाग्यो ब्रोको। युवतीहरू बिग्रेको छ नचाहिँदो शोकले, वृद्धाहरू भोट दिन्छन् भत्ताको लोभले, देश साक्ने होइन कपाक्नेलाई नै भोट्दै, तेरो ग्यास लाइन मेरो चर्पीमा तोड्दै, तेरो पानी जहाजले कुकुरहरूलाई छोड्दै, बरु सवारी त हुँदैन जनताको समयको, बर्बादी त हुँदैन अपराधी अचल हुँदै छ निर्मलाको केसको, त जस्तो नेता हुनाले सिमाना मिच्यो देशको, यसको उसको देशको कुर्सीमा ध्यानका छ, बलात्कारी खुल्ला कलाकार चाहिँ फ्यानमा छ, देशको कानुन पशुपतिको ज्यानमा छ, कुकुरहरूको सवारीले मान्छेको ज्यानका छ। सही हो बे, तर लिरिक्स सुन्नुभएको छ हेर्नु न, लिरिक्समा हेर्नु त, ए निर्मलाको केस, अनि निर्मलाको हत्याराहरूलाई लुकाएको काण्ड, अनि त्यसपछि नेताहरू आउँदाखेरि अनि हिँडिरहेको मान्छेलाई पनि रोकाउँछ, अनि साइड लगाउने यस्तो यस्तो काण्डहरू पनि मिस्टर डीले यहाँ भनिदिएको छ, सही हो यो चाहिँ दामी लाग्यो। त्यही भएर हाम्रो लाइन राम्रोलाई भोट दिने, राम्रोलाई म्यासेज त छुट्टै छँदैछ, त्यो एडिटिङहरू हेर्नु न, एडिटिङ त झनै बबाल क्या, त्यो पुलमा कहाँबाट कुर्ची ल्याएर पुलको बिचमा कुर्चीमा बस, ए एडिटिङ त बबाल हो क्या मिस्टर डी, आई सेल्युट यु ब्रो। कसले भन्न तँलाई फेरि अर्को चोटि भोट दिन्छु, कसले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई भोट माग्न आइदियो ठोक दिन्छु, मैले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई फेरि अर्को चोटि भोट दिन्छु, कसले भन्न तँलाई, कसले भन्न तँलाई, कसले भन्न तँलाई भोट माग्न आइदियो ठोक दिन्छु, मैले भन्न तँलाई। जनतालाई परिरहेछ हकदानी गर्दिन, 70 करोड पचाएर छाडे अन्तिममा, स्विट ब्याङ्कमा पैसा राखी नेपालमा चाहिँ घर बिना बस्छन्, जता डस्छन् रुगा खोकी लागे पनि, जस्तो नलाई विदेशतिर रहने बस्छन्, तर बाटो यहाँ भर्खरै बनाएको, खाल्टो र माटोमा अल्कत्रा खनाएको, विकासको काम नेताहरूलाई धन्दाको, ठेकदारले हैरान्छ विभागमा धाउँदैमा, हाकिमदेखि पिउनसम्म पर्सेन्टेज खाउँदैमा, घन्टा बन्छ रोड अनि जनताको रौँदैमा, देश प्रेमी हुँदैन झन्डा हल्लाउँदैमा। गाइस त्यहाँ बाटोको हालत हेर्नु न कसरी उक्काइरहेछ बाटो, ल हुन नि त्यस्तै हो नेपालको हालत, जहाँ देखे पनि यसो हेर्दाखेरि छ्याक्क हुन्छ, त्यहाँ गएर यसो कुटाङ कुटुङ पार्न खोज्यो अनि बाटो उक्किन्छ, साइकल लड्दा त बाटो उकिन्छ भनेपछि अनि नेपालको हुन्छ त, अनि त्यही कुराहरू यो भिडियोमा मिस्टर डीले प्रस्तुत गरिदिएको केही होइन अरू, अब नेताहरूले कमिसन खाइदिन्छन् त, अनि कहाँबाट हुन्छ त राम्रो बाटो, अनि एउटा 1 करोडको बजेट आयो अनि 50,000 च्याम्मै पारिदिन्छन् त, अनि भएन त बाटोको हालत दुर्गति।
अनि पैसा जति गएर स्विच ब्याङ्क कहाँ राखिदिन्छन् अनि हुन्छ जो जसले कमिसनहरू खान्छ चोरी काम गर्छ नि तिनीहरूलाई त ब्रोले दामी दिएको क्या अब कहाँ अब त्यस्तो ढाँट्ने कामहरू यताउति नगर्ने मान्छेलाई त मन छुन्न नि त जसले गर्छ नि उसलाई त हल्का त केही हुन्छ नि भित्र तिनीहरूलाई चाहिँ दामी दिएको ब्रोले सही ओ माई गड के भने मैले ला मलाई नि थुन्यो कि फेरि के होइन जे यो त्यो जे जे हो त्यही हो होइन कहाँ थुन्ने किन थुन्ने होइन के गरेछु र मैले कसैलाई मार्न गएको छु कसैलाई कसैको चेलीबेटीहरू रेप गर्न गएको छु 31 किलो सिन्स खिरा छु केटीहरूलाई एसिड फ्याँक्दै हिँडेछु र तर आफ्नो फ्यान र अडियन्सहरूलाई चाहिँ खतरा तरिकाले अवार गराए गराएको है मिस्टर डीले सही हो ब्रो सही दामी लाग्यो मिस्टर डी ब्रोले सिधै भन्दैछ जे हो त्यही होइन यस्तो आर्टिस्ट भेटाउन नि गाह्रो हुन्छ होइन सो मिस्टर डीलाई के भयो भने सबले सपोर्ट गर्नुपर्छ सब होइन यताउति हुन्छ सपोर्ट त त्यसै हुन्छ यहाँ चक्लेटले रौनलाई टाइट छ तर सुन चाहिँ फिरौनलाई पाइन्छ सिसी क्यामेरामा एयरपोर्टको फाइट छ तर सुन कान्तमा क्यामेरा गाइब छ चाहिन्छ शान्ति यहाँ अपराध छ चर्को एसिडको कारण मैला हिँड्नलाई डर हो न त विश्वासको घरको न त विश्वास सहरको दिनदिनै रेपको केस देखिन्छ बढ्दो रेप गर्छ एउटा समातिन्छ अर्को मन्त्रालयभित्र अपराधीको लर्को आमा बाउको रुवाई प्रशासनलाई धर्को त्यसैले भन्दारी छ यहाँ कानुन छ अन्त तेरो अन्ध कानुनलाई चस्मा लगाइदे अनि पीडित र असहायको घरमा ल्याइदे अनि मात्र भोट माग्न घरमा आइदे नत्र लाट देखाउँदै तँलाई खेदिन्छु तेरो नाकको डाडीमा एक दिन्छु तेरो पार्टीको मासु भात खाएर तेरो पार्टीकै झन्डामा छेडिदिन्छु तेरो पार्टीकै मासु भात खाएर तेरो पार्टीकै झन्डामा छेडिदिन्छु कसले भन्न तँलाई कसले भन्न तँलाई फेरि अर्को चोटि भोट दिन्छु कसले भन्न तँलाई कसले भन्न तँलाई कसले भन्न तँलाई भोट माग्न आइदे ठोक दिन्छु मैले भन्न तँलाई कसले भन्न तँलाई कसले भन्न तँलाई फेरि अर्को चोटि भोट दिन्छु कसले भन्न तँलाई कसले भन्न तँलाई कसले भन्न तँलाई भोट माग्न आइदे ठोक दिन्छु मैले भन्न खतरा भनेको यार मिस्टर डिब्रोले सही हो खतरा लाग्यो यार हुन नि हो रेप गर्छन् एउटाले अनि अर्कोलाई लड थुन्छन् अनि ऊ निर्मला पन्तको रेप केस अझैसम्म कता हो के हो कि रुकुम काण्डकोले बरु न्याय पाए अनि कता कता कोले न्याय पाए तर निर्मला पन्तको खै के हो है यस्ता यस्ती पनि लिएर समेटिएको छ अब एयरपोर्टमा मान्छे छिर्न गाह्रो हुन्छ होइन विदेश गएर मरि मरि कमाएर ल्याउँछ आउँछ मिठाई ल्याउन गाह्रो हुन्छ तर मान्छेले 33 किलो सुन 31 किलो सुन कति 3600 किलो सुन हो कि छिराइरहेको छ त अनि त्यो कुरा चाहिँ छैन मतलबै छैन सरकारलाई कहाँ हो के हो खै कसले लयो सधैँ छैन त्यो अब हेर्न नि हुन्थ्यो नि अब क्यामेरा नै छैन सिसी क्यामेरा ल त्यो एरियाको त त्यो सबै चाहिँ सही दिएको ब्रोले सही हो जे भनेको सही हो आँट चाहिँ हरि सपोर्ट भनेको यस्तै मान्छेलाई गर्नुपर्छ र बल्ल देश अगाडि बढ्छ अनि अर्को कुरो एसिड काण्ड पनि ब्रोले दिइरहेको छ होइन समेट्दैछ सही हो त्यो पनि एसिड काण्ड पनि अब मान्छेलाई नारी मान्छेलाई बाहिर हिँड्ने अब गाह्रो हुने कोहीसँग अब उच्च उसले बोल्न नि गाह्रो हुने त्यो एकदम लज्जापन हो कि त्यो भनेको नारी भनेको जहिले पनि होइन नारी एउटा सृष्टिको उस हो नारीको सिरो जहिले पनि ठाडो गराइदिनुपर्छ त्यो एसिड फालिदिने यो गर्ने ऊ गर्ने नारीलाई हेप्ने गर्ने हुन्न त्यस्तो एसिड फाल्ने काम त काम नभएको खातेहरूले गर्ने हो एउटा मानवता भन्ने पनि छैन तिमीहरूको फेसाले लिएर एसिड फालिदिउँ त कस्तो हुन्छ तिमीलाई सोच न अलिकति त यार हुन त बुझ्नेलाई पो बुझ्ने बुद्धि छैन त के भन्ने तिमीलाई यस्तालाई भनेरै लाग्दैन अनि यस्ता यस्तालाई त थुन्दैन अनि आर्टिस्टहरूलाई लिएर थुन्छ फेरि केही नगर्ने मान्छेहरूलाई थुन्छ नेपालमा के गलत के सही होइन माथिबाट आदेश आयो भने जे पनि हुन्छ गलत काम पनि सही सही काम पनि गलत यदि माथिबाट आदेश आयो अनि कानुन त अन्ध हुन्छ भनेको होइन के माथि र तल के हेर्ने होइन मिस्टर डी यति
बवाल भिडियो, यति बवाल म्यासेज, लिरिक्स, अनि यो एडिटिङ त झनै बवाल होइन। म्यासेज मेन भनेको म्यासेज हो, म्यासेज खतरा। पहिला जस्तै अरू गीत गाए पनि त हुन्थ्यो नि होइन, चुरोटको, केटीको, यताउति होइन, तर नेपालमा जे भएछ त्यसैको गीत गाउनु भएछ। सही हो, मिस्टर डीले भन्न खोजेको चाहिँ बी अवार है, पब्लिक अवार हुने। त्यही भएर यस्तो आर्टिस्टहरूलाई सपोर्ट गर्नुपर्छ, अनि नेपाली भएर यस्तो खतरा खतरा आर्टिस्टहरूलाई सपोर्ट नगरेर कसलाई गर्ने त, इन्डियनलाई? अनि हाम्रो नेपालीको त त्यही छ, हुन त हामी नेपालीहरूको होइन, एउटाले गर्दा सबलाई त दोष दिनु मिलेन, एउटाले सपोर्ट गर्यो भन्दैमा, तर यस्तै आर्टिस्टलाई यो सपोर्ट गर्ने। तर मिस्टर डी ब्रोस बबाल लायर गाना चाहिँ होइन, तर किनभने अब पहिला त मैले रेस्पेक्ट गर्थेँ गर्थेँ मिस्टर डीलाई होइन, यो गीत यो गाना सुनेपछि नि झन् टु लेभलको के, अलि माथि भन्दा नि माथि भन्दा नि माथिको लेभलको रेस्पेक्ट दिन्छु क्या, किनभने म्यासेज नै त्यस्तै छ होइन। सो गाइस, त्यही भएर म डिस्क्रिप्सनमा, मेरो डिस्क्रिप्सनमा जानु, त्यहीँ नै यो भिडियोको लिङ्क छ होइन, यो मिस्टर डीको भिडियोको, त्यहाँबाट नै लिङ्क क्लिक गरेर भिडियो हेर्नुहोस्। सही बबाल छ, सियर गर्नुहोस्, सपोर्ट गर्नुहोस् मिस्टर डीलाई जति सक्दो, अनि मलाई पनि सपोर्ट गर्नु है, मलाई पनि सपोर्ट गर्नु, जो जो नयाँ हुनुहुन्छ नि मलाई पनि सपोर्ट गर्नु। यस्तै यस्तै नयाँ भिडियोहरू ट्याक्क आउने बित्तिकै होइन, 24 घन्टा नहुँदै वा 12 घन्टै नहुँदै, आज त कति भयो र मिस्टर डीले राखेको त्यही 3-4 घन्टा त भयो नि, त्यतिमै भिडियोको रियाक्सन आइसक्यो, हजुर सामु ल्याइसकेँ भनेपछि अझै पनि फ्याट फ्याट भिडियो अब हेर्न चाहनुहुन्छ भने, रियाक्सन भिडियो मनपर्छ भने, अनि प्लस मोटो भ्लग पनि बनाउँछु, मोटो भ्लग पनि मनपर्छ भने ट्याक्क गरेर सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, क्लिकको साइडमा बेल आइकन हुन्छ ट्याङ्क दबाइदिनुहोस् अलमा गएर है, अनि त्यसपछि मेरो भिडियो राख्ने बित्तिकै हजुरको युट्युबको अगाडि सुरमै आउँछ। सो आजलाई यति नै, अनि यो COVID-19 जहिलेसुकै भनेकै हुन्छ, COVID-19 सेफ हुनुहोस् होइन, स्टे सेफ होइन, हजुरहरू भएर नै हामी हुने हो, हामी भएर नै हजुरहरू हुने हो, हाम्रो भिडियो हजुरहरूले नहेर्दै फेरि के भयो त होइन, त्यही भएर सो COVID-19 सेफ हुनु, आफूलाई पनि बचाउनु, अरूलाई पनि बचाउनु, अनि अब नयाँ भएकोले सब्सक्राइब गरिदिनुहोस् होइन, नयाँ भ्युअर्सहरू हो भने सब्सक्राइब गरिदिनुहोस्, हजुरहरूले सब्सक्राइब गरेर म अघि बढ्ने हो। सो खुट्टा तान्ने बानी कहिले गर्ने होइन, कोही अघि बढ्दैछ भने टक्क अघि त्यसलाई धकालिदिने हो, कि आफू जाने हो, कि त्यसलाई धकालिने हो होइन, आफू गए पनि त्यसलाई हातमा छोपेर लैजाने हो। सो खुट्टा तान्ने र त्यसलाई पछाडि नि यताउति गर्ने होइन। सो स्टे सेफ, अनि सी यू एन्ड नेक्स्ट भिडियो चाँडै नै लिएर आउँछु। ए तिमीलाई तालाई भट्नु।